रद्द गरिदिन अनुरोध गर्न चाहन्छु। यसै बीचमा माननीय राष्ट्रपतिको यो प्रथम विस्तारित बैठकको प्रमुख अतिथि हाम्रो मातृ पार्टी नेकपा एमालेका सदस्य अध्यक्ष पूर्व प्रधानमन्त्री यो मुलुकको स्वप्नद्रष्टा आदरणीय अभिभावक कमरेड केपि शर्माले हाम्रो बैठक हलमा आइपुग्नुभएको छ। मैले उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्छु। यो प्रथम विस्तारित बैठक को समुद्घाटन को कार्यक्रम हामीले राखेका छौं। आजबाट अगाडि सुरु स्थानीय तह को निर्वाचन में केन्द्रित भएर लागेछ यो बैठक। मूलतः हामी स्थानीय तह को तैयारी स्वरूप अनिराश्रमीले आयोजना गरेको हो र यो तैयारी स्वरूप अनिराश्रमीलाई लाग्नको निमित्त नेकपा एमालेका सूर्य ध्वजाबाग उम्मेदवारलाई त्यसैभरि विजयी गराउनुको निमित्त नेकपा एमालेको चुनाव चिन्ह पार्टीका सदस्य अध्यक्ष यस बैठकका प्रमुख अतिथिले हाम्रो संगठनका आदरणीय अध्यक्ष कमरेड सुनिता बराललाई हस्तान्तरण गरेर यो बैठक हामीले उद्घाटन गर्नेछौँ। म उद्घाटन गरिदिनु न यस बैठकका प्रमुख अतिथि पार्टीका सदस्य अध्यक्ष सम्पूर्ण उपस्थित साथीहरूलाई गडगडाट तालीले स्वागत गरिदिनु र अनुरोध गर्न चाहन्छु। नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद। भोट के मा सूर्यमा धन्यवाद। सबै साथीहरूले त्यो प्रमाणपत्र कार्यालयबाट पनि पाउनुहुन्छ। यसै बैठकको दौरानमा पनि हामीले त्यो वितरण गर्नेछौँ। यो विषयमा यहाँ जानकारी गराउन चाहन्छु। यस पछाडि अनेराश्रमी नेपाल कमर्स क्याम्पस का कलाकार साथीहरूको एउटा नृत्य हामीले राख्ने छौं। त्यस पश्चात हामीले प्रमुख अतिथिको मार्गदर्शन सुन्ने छौं। म कलकल खोला गोलको गीतमा नृत्यको निम्ति कलाकार भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। राजकुमार कार्की, रोशन श्रेष्ठ, विनिता शर्मा, प्रगत कृष्ण, राज चामलिङ राई, सृष्टि आचार्य, रविना केसी, एलिजा रिजाल। विस्तारित बैठक में उपस्थित होनुभएका विद्यार्थी साथीहरू अर्थात् भाई बहनी तपाईहरू अत्यंत महत्वपूर्ण घड़ीमा अत्यंत महत्वपूर्ण समय में यो विस्तारित बैठक को आयोजना गरेर यसमा सहभागी भइरहनु भएको छ। मलाई लाग्छ मभन्दा अगाडि वक्ताहरूले थुप्रै विषयमा प्रकाश पारिसक्नु भएको हुनुपर्छ। यहाँ लामो समयदेखि विद्यार्थी आन्दोलन युवा आन्दोलन हालेका साथीहरू हुनुहुन्छ। लामो समयदेखि महिला आन्दोलन र पार्टी आन्दोलन पनि हालेका साथीहरू हुनुहुन्छ। थुप्रै कुराहरू आइसकेको छ भन्ने मैले ठान्छु र मैले अलिक संक्षिप्तमा पनि केही थोड़े मात्र कुरा राखे हुन्छ। हाम्रो देश में आधुनिकता को इतिहास अलग छोटो, लोकतंत्र को इतिहास छोटो, लोकतांत्रिक आंदोलन को इतिहास पनि संगठित इतिहास पनि अलग छोटो। यद्यपि इस भूभाग में हाम्रा पुर्खाहरूले पूर्वजहरूले जे काम गर्नुभएको थियो दुनिया में अरु कसैका पूर्वजले गरेका थिए। त्यति महत्त्वपूर्ण खोज अध्ययन अनुसंधान हाम्रा पूर्वजहरूले गर्नुभएको थियो। ज्ञान को शिक्षा को सुरुवात यहीँबाट भयो। अनुभूतिहरूलाई संग्रहित गर्दै अनुभवको रूपमा अनुभवहरूलाई संग्रहित गर्दै त्यसलाई फेरि व्यवहारमा परीक्षण गर्दै ज्ञानको रूपमा संगठित गर्ने काम र त्यसलाई विस्तार गर्ने काम पनि हाम्रा पूर्वजहरूले गरे। शिक्षाको पहिलो दियो यही बलेको थियो। धरतीको यसै गुमा गीत संगीत यही सुरु भएको थियो, ज्ञान यही सुरु भएको थियो, कला यही सुरु भएको थियो, साहित्य यही सुरु भएको थियो, संगीत यही सुरु भएको थियो, छन्द यही सुरु भएका थिए, थुप्रै कुराहरू यहाँ सुरु भएका थिए। विज्ञान यही सुरु भएको थियो, ज्ञान यही सुरु भएको थियो। वास्तवमा प्रकृति के हो, सृष्टि के हो, वनस्पति जीवहरू के हो, अंतरिक्ष के हो, ग्रह नक्षत्र के हो आदि को खोज अध्ययन अनुसंधान समेत यही ठाउँबाट भएको थियो। त्यसकारण हाम्रो इतिहास असाधारण ढंगले गौरवपूर्ण छ। शिक्षा को क्षेत्र में, ज्ञान को क्षेत्र में यो त प्रारंभ को थलो नै हो, ज्ञान को ज्योति प्रारंभ भएको थलो नै हो। त्यसकारण हाम्रो इतिहास को हिसाब से हामी गरीब होइनौं, हामी अत्यन्तै सम्पन्न हौं। हाम्रो नयाँ पीढ़ीले बुझ्नुपर्ने कुरा के हो भने इतिहासको हिसाबले हामी असाधारण मानव जातिलाई नै योगदान गरेका त्यस्ताहरू हौं अथवा त्यस्ताका सन्तानहरू। एउटा कुरा, यद्यपि हाम्रो देशमा शिक्षाको प्रारम्भ विक्रम सम्वत 1910 तिरबाट दरबार स्कूल स्थापना भएपछि बोस र के नामका दुईटा अंग्रेजहरू त्यसका प्रिन्सिपल र अध्यक्ष थिए। 1910बाट त्यो सुरु भएपछि औपचारिक शिक्षा र आधुनिक शिक्षा को सुरु भएको लगभग मान्नुपर्ने त्यहीबाट होला सायद। यद्यपि त्योभन्दा अगाडि शिक्षा साक्षरता आदि कुराहरू अगाडिदेखि हाम्रा हुने गर्थे। शिक्षा त्यहीँबाट प्रारम्भ भएको होइन, यहाँ विद्वानहरू थिए, त्यसभन्दा अगाडि विद्वानहरू थिए। तर औपचारिक आधुनिक शिक्षा को सुरुवात त्यहाँबाट भएको। विद्यार्थी आंदोलन तो अझ धेरै पछि मात्रै हाम्रोमा सुरु भयो। विद्यार्थी आंदोलन को रूपमा खास गरी विद्यार्थी भनेको जहिले पनि नयाँ चेतनाका सम्भाग हुने गर्छ। विद्यार्थी नयाँ कुरा सिक्न चाहन्छन्, जान्न चाहन्छन्, उनीहरुमा क्युरियोसिटी हुन्छ र उनीहरुले सधैं नयाँ नयाँ कुरा थाहा पाउन चाहन्छन्। त्यसरी उनीहरु नयाँ कुरा पत्ता पनि लगाउँछन् र उनीहरु यथार्थमा विश्वास गर्छन्, अन्धविश्वासमा होइन। कसैले केही भन्यो भने त्यो कुरा हो कि होइन उनीहरु आफू प्रयोग परीक्षण गरी हेर्छन्। त्यसकारण अन्धविश्वासका विरुद्ध, कुरीतिका विरुद्ध, बेठी कुराहरुका विरुद्ध युवाहरु विद्यार्थीहरु अगाडि बढ्छन्। विद्यार्थीहरुको लक्ष्य सत्यप्रति निष्ठाका साथ अगाडि बढ्ने हुन्छ र कम्प्रोमाइजिङ एटिट्युड टेन्डेन्सी कम हुन्छ। सत्यप्रति अगाडि बढ्ने, यो यस्तो होइन, यो यस्तै हो भनेर अगाडि बढ्न सक्ने सामर्थ्य उनीहरूसँग हुन्छ। त्यसै कारण विद्यार्थीहरूले आन्दोलन गर्ने कुरा खाली शैक्षिक मागलाई लिएर मात्रै विद्यार्थी आन्दोलनहरू भएका छैनन्। दुनियाँमा सामाजिक जागरण, सामाजिक परिवर्तन र रूपान्तरणका निम्ति विद्यार्थी आन्दोलनहरू ठुल्ठुला भएका छन्। विशेष हाम्रो देशमा पनि जयतु संस्कृतम पहिलो विद्यार्थी आंदोलन जयतु संस्कृतमलाई भन्दा हुन्छ। जयतु संस्कृतम 2004 साल में जिसमें हमी सधैँका पछिल्लो समय में हामीले उहाँहरूसँग काम गर्यौं। ती विद्यार्थी त्यसबेला आन्दोलन नभएका, जयदेव संस्कृतिमा आन्दोलन नभएका, त्यसका संगठकहरू, त्यसका आयोजकहरू कमलराज रेग्मी जस्ता व्यक्तित्व, अथवा कमलराज रेग्मीले तो इंडिया में भी त्यसलाई जयदेव संस्कृतिलाई अगाडि बढाउनु भयो, यहाँ पनि अगाडि बढाउनु भयो, आंदोलन को नेतृत्व भी गर्नुभयो र कसरी आंदोलन अगाडि लाने भन्ने कुराको पनि नेतृत्व गर्नुभयो। त्यसमा हाम्रा सहना प्रधान 2004 साल में जयदेव सांस्कृतिक आंदोलन त्यससँग सम्बन्धित नै आंदोलन अगाडि बढाउँदा सहना प्रधान पनि गिरफ्तार हुनुभयो। साधना प्रधान आदि पछिको हरेक मान्छे पाएको हुन्छ नि, पछि उमेर ढल्दै गएपछि, तर त्यसबेला त उहाँहरु पनि विद्यार्थी हुनुहुन्थ्यो र 2004 सालमा साना प्रधानहरु समेतका 80 जनाले एसएलसी दिनु भएको थियो। त्यसमध्ये 4 जना महिला हुनुहुन्थ्यो, जसमध्ये साना प्रधान, साधारण प्रधान, अंगुर बाबा जोशी, भुवन आदिले नाममा गर्नुहुन्छ। चारैटी महिलाले पनि एसएलसी दिनुभएको थियो र उत्तीर्ण गर्नुभएको थियो। पहिलो एसएलसी ब्याच। यसरी जयदेव संस्कृत त्यसले राणा शासनको विरुद्ध एउटा चेतना ल्याएको थियो, चेतना जगाएको थियो र उनीहरूले त्यो जयदेव संस्कृत खाली संस्कृतसँग मात्रै सम्बन्धित थिए। तीनजना पाठशाला तपाईँलाई थाहा छ, महेन्द्रको शालिक दरबार मार्गको अन्तिममा त्रिचन्द्रको यतापट्टि त्यो विद्यालय, त्यहाँ पढ्ने विद्यार्थीहरूलाई हरेक दिन नारा लगाउन लाइन्थ्यो खाना खानभन्दा अगाडि। उनीहरूलाई नारा लगाउन सिकाइन्थ्यो, श्री 3 को जय होस् भनेर नारा लगाउन सिकाइन्थ्यो, अनि मात्रै खाना खान्थ्यो। अनि त्यहाँका विद्यार्थीहरू चाहिँ श्री 3 को क्षय होस् भनेर नारा लगाउँथे। उनीहरूले चाहिँ क्षय होस् भनेर नारा लगाउँथे। अनि यसो सुने के भन्छ नि विद्यार्थी, अनि के भनेको नारा लगाउँदा भन्नु, श्री 3 को क्षय होस्, श्री 3 को क्षय होस् भन्थे। अनि पनि जय होस् भन्छन् कि के भन्छन् यिनीहरू भन्नु, अनि सुन्नु भएन, त्यही भनेको श्री 3 कि क्षय। यसरी राणा शासनको विरुद्धमा उनीहरू एउटा विद्रोह बोल्थे। त्यसपछि उनीहरूलाई गिरफ्तार गर्ने, जेलमा राख्ने, जेलबाट छोड्दाखेरि उनीहरू छुट्न नमानेर हाम्रा माग पूरा गर्ने मात्रै जान्छौँ भनेर धरना बसेर उनीहरूलाई विभिन्न ठाउँमा बलजफ्ती पुर्याएर छोड्ने कामहरू पनि गरिए। अथवा हामीसँग विद्यार्थी आन्दोलनको इतिहास त स्वाभाविक रूपमा अलिक लोकतान्त्रिक जागरण के इतिहास अलिक छोटे। खास गरेर नेपालमा राजनीतिक हिसाबले राणा शासन का विरुद्ध में भएको आंदोलनबाट जनता को आंदोलन चाहिँ आंदोलन को रूप में अगाडि बढाएको थियो। त्यसमा बैतडी बजार कताको वीर बाँका भन्ने बाँकावीरले पहिलोपल्ट राणा शासनका विरुद्ध लड्नुपर्छ भनेर सेना नै सङ्गठित गरेका थिए र उनलाई पछि राणा शासनले गिरफ्तार गरेर हत्या गरेर उनी पहिलो शहीद हुन्। पहिलो शहीदको सम्बन्धमा अलिकति कन्फ्युजन पनि छ, चर्चा नभएर पनि हो। बाँकावीर नेपालको राजनीतिक जागरण र स्वतन्त्रता प्राप्तिको, अधिकार प्राप्ति को आंदोलन को, संगठित आंदोलन को पहिलो शहीद। अनेक आंदोलन होते गए। पछि हामी लखन थापा विद्रोहलाई लिन सक्छौं, योगमायाको विद्रोहलाई लिन सक्छौं, अरु विद्रोहलाई लिन सक्छौं, अथवा मकै को खेती पर्वलाई लिन सक्छौं। कृष्णलाल को मकै खेती संबंधी पुस्तकलाई एउटा जागरण को प्रतीक का रूपमा लिन सक्छौं। लाइब्रेरी काण्डलाई लिन सक्छौं। लक्ष्मीप्रसाद देवकोटालाई लाइब्रेरी खोले वापस सजाय गएको थियो। त्यसपछि युवा विद्यार्थीहरूले नै अरू प्रकारका प्रयासहरू गरेको थियो र युवा विद्यार्थीहरूले नै त्यस बेलाका युवाहरू उनीहरूले 1991 सालमा प्रजा परिषदको स्थापना गरेका थिए। उनीहरूमध्ये त्यस आन्दोलनको लपेटामा 4 जनालाई 97 सालमा मारेको थियो। तपाई हामी सबैलाई थाहा छ। त्यसपछि त्यस विरासतलाई विद्यार्थी आन्दोलनको रूपमा जयतु संस्कृतमले अगाडि बढायो र जयतु संस्कृतम अहिले पनि एउटा ट्रेन्डको रूपमा जयतु संस्कृतमको एउटा धार कता के गर्दै हुनुहुन्छ हामीसँग पनि सम्पर्क त छैन तर गर्दै हुनुहुन्छ केही मान्छेहरू फेरि पनि जयतु संस्कृतमलाई उहाँहरू अगाडि बढाइराख्नु भएको छ। उहाँहरूको उद्देश्य के छन्, कतातिर पुगेको छ, त्यसको धार कता पुगेको छ, त्यो आफ्नो ठाउँमा होला। तर म भनेर सुविका साथीहरूलाई के भन्न चाहन्छु भने यो 97 सालको विद्रोहदेखि गंगालाल लहरुको बलिदानदेखि लिएर जयतु संस्कृतमसम्मको विद्यार्थी आन्दोलनको इतिहास, शैक्षिक आन्दोलनको इतिहासका उत्तराधिकारी तपाईहरू। त्यति बेलाको चेतना त्यसै रूपमा हुन्थ्यो, आजको चेतना यसै रूपमा हुन्छ। तर एउटा कुरा म तपाईहरूलाई भन्न चाहन्छु, नेपालमा विद्यार्थीहरू सदैव अगाडि छन्, सदैव अगाडि छन्। राजनीतिक नेताहरू कतिपय 7 साल भन्दा पछि आन्दोलन अपुरो अधुरो भयो भनेर युवाहरूले आवाज उठाए। ती राजनीतिक नेताहरू हुन्, युवा नै थिए अथवा विद्यार्थीहरू हुन्। उनीहरूले आवाज उठाउँदा उनीहरूमाथि चर्को दमन गरियो। कसैलाई भारतीय सेना ल्याएर गिरफ्तार गरेर डोटीमा गिरफ्तार गरेर उलाई बेमदत्त पन्तको टाउको काट्ने काम गर्थ्यो। अलिक भन्न राम्रो लाग्दैन तर यो सब नेपाली काङ्ग्रेसले गरायो। भारतीय सेना नेपालभित्र बोलाएर नेपालको यस्तो भलो यसरी हुन्छ भन्ने एउटा देशभक्तको टाउको नेपाली काङ्ग्रेसले कटाएको थियो। विदेशी सेना बोलाएर नेपालीको टाउको नेपाली काङ्ग्रेसले कटाएको थियो भन्न त त्यति मजा लाग्दैन तर के गर्ने अब, नेपाली काङ्ग्रेस त्यस्तै हो। नेपालमा विद्यार्थीको हिसाबमा विद्यार्थी सहित यद्यपि गङ्गालाललाई पनि मारेको थियो तर राजनीतिक आन्दोलनको सन्दर्भमा मारेको थियो। 2008 साल कार्तिक 20 गते चिनियाकाजीको गोली हानेर हत्या गर्दा वीर विश्वेश्वर गृहमन्त्री हुनुहुन्थ्यो, विश्वेश्वर प्रसाद कोइराला, जसलाई वीर विश्वेश्वर भनिन्छ, महानाम भनिन्छ। त्यति बेलाको विद्यार्थी संगठन कत्रो थियो, विद्यार्थी कति थिए, कति मान्छे मैदानमा उत्रिया हुँदा हुन्न तर त्यति सहन नसकेर गोली चलेको थियो र हत्या भयो। अहिलेका नेपाली काङ्ग्रेसका सभापति उहाँका पालना के हो, अहिले उहाँ देशभित्र हुनुहुन्न, बाहिर गइरहेका बेला केही पनि भन्दैन, यहाँ नभएका बेला लखेटो भन्छन्, फेरि किन उहाँ आएपछि नै भन्नु लाग्यो। नेपाली विद्यार्थी यो भनेर सोध्यो उहाँको यसको विशेषता के छ भने मैले केही विशेषता भनिसकेँ। यो राजनीतिक जागरण, विद्यार्थी जागरण र विद्यार्थी आन्दोलनको जयतु संस्कृतम वा त्योभन्दा अगाडिदेखिको विद्यार्थी आन्दोलनको विरासत यसैमा छ र त्यसको उत्तराधिकारी आजको अनेरासोभ्यू नै हो। अर्को राष्ट्रियताको निम्ति र लोकतन्त्रका निम्ति विद्यार्थी आन्दोलनले असाधारण योगदान गरेको छ, खास गरी अनेरासोभ्यू। 17 सालमा फौजी काण्ड भएर नेपाली काङ्ग्रेसले गलत तरिका अपनायो, फौजी काण्ड भयो। मित्रहरूलाई दमन गर्ने, विरोधीसँग जो लोकतन्त्रको शत्रु छ, विरोधी छ, उसँग सधैँ घाँटी जोड्ने। नेपाली काङ्ग्रेसले कस्तासँग घाँटी जोड्छ भने बिग्रिएका सडकका लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी, बिकाऊ मालहरू जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलाग्ने भएर कुचिएर चुन्ने भएपछि पत्रु भनिन्छ। हो त्यस्ता सबै थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू प्रतिगामी तत्त्वहरू त्यस्ताहरूसँग काङ्ग्रेसले उहिले होस् कि अहिले होस् काङ्ग्रेसको छात्र थियो। काङ्ग्रेसलाई राम्रो कामका लागि राम्रा शक्तिसँग मिल्न बडो मुस्किलले कहिले कहिले बेठिकतिर कुद्दा कुद्दै च्याप जगरमा समातेर ल्याएर अचेटेर उसलाई ठिक काममा अलिक दिन लगाउनुपर्छ फेरि भाग्यो। हामीले काङ्ग्रेसलाई ४६ सालमा ६२-६३मा त्यसै गरेर सहकार्यमा ल्याए फेरि उठ्यो। खै मैले यो १७ सालको प्रसङ्गमा भनेको नेपाली काङ्ग्रेस कसरी काम गर्छ भन्दा ७ सालमा लोकतन्त्र आयो, कति आयो जति आयो पनि आयो, लोकतन्त्र आयो, राणा शासन गयो, राम्रो। तर त्यसपछि के भयो? ७ साल फागुन ७ गते लोकतन्त्र आयो, ८ साल मङ्सिरमा कांग्रेस का सभापति मोहन शमशेर प्रधानमंत्री थे, राणा प्रधानमंत्री, पहले के प्रधानमंत्री कायम राख्या थे। मोहन शमशेर प्रधानमंत्री हटे मंगसिर में मातृका प्रसाद कोइराला प्रधानमंत्री भए, कांग्रेस का सभापति मातृका प्रसाद कोइराला प्रधानमंत्री भए। तर त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। उनले बुझेको लोकतन्त्र, कांग्रेसले बुझेको लोकतन्त्र त्यही हो, कम्युनिस्टमाथि प्रतिबन्ध लगाऊ। राणा शासन र काङ्ग्रेसमा के फरक भयो? रिस उठेकालाई प्रतिबन्ध लगाउने, अग्रगामी शक्तिलाई, लोकतन्त्रवादी शक्तिलाई, देशभक्त शक्तिलाई प्रतिबन्ध लगाउने। काङ्ग्रेसले त्यही गर्यो। धन्न अरू कुरा आफ्ना ठाउँमा छ। पशुपतिनाथकै कृपाले माटीको प्रतिबन्ध खुल्यो। मैले किन पशुपतिनाथको कृपा भनेको भने काङ्ग्रेस सरकारमा छैनसम्म त कम्युनिस्ट पार्टीले त दमनका दमन, जेलका जेल, नेलका नेल, दमनका दमन, भूमिगतका भूमिगत, पार्टी खोल्न नपाइने, चलाउन नपाइने प्रतिबन्धित अवस्था बस्नु पर्यो। पञ्चायत र काङ्ग्रेसी राजमा के फरक? काङ्ग्रेसले त्यही गर्यो। हो त्यही कुरा कम्युनिस्टलाई ४ वर्ष प्रतिबन्ध, ९, १०, ११, १२, ४ वर्षसम्म पूरा प्रतिबन्ध, ९ साल, १० साल, ११ साल, १२ साल। काङ्ग्रेसले प्रतिबन्ध लगायो। टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भएपछि प्रतिबन्ध बाँधे, तुरुन्तै आउने बित्तिकै प्रतिबन्ध खुल्यो। टङ्क प्रसाद आचार्य वास्तवमा प्रजातन्त्रका लागि लडेका, त्यतिबेरै मान्छे, त्यतिबेरको सांस्कृतिक हिसाबले, सांस्कृतिक मान्यताको कारणले बचेका मान्छे। त्यसो भए टङ्कप्रसाद आचार्यले प्रतिबन्ध फुकुवा गरे। टङ्कप्रसाद आचार्यको लोकतान्त्रिक मूल्य मान्यताप्रतिको विश्वास र आचरणलाई धन्यवाद दिनुपर्छ। टङ्कप्रसाद आचार्यले अरू त्यस्ता त्यस्ता लोकतन्त्रलाई सुदृढ गर्ने कामहरू, अनेक संस्थाहरूको रचना गर्ने ती कामहरू गरे। अहिले ती सबै इतिहासमा भन्न जान्छ। तर १७ सालमा जब दलमाथि प्रतिबन्ध लाग्यो, राजा महेन्द्रले शासन हातमा लिए, त्यसपछि बोल्ने कसैको होती भएन। काङ्ग्रेस त ३ घाम सुकाएको कर्कलो जस्तो बोल्ने होती थिएन। नेताहरू जेलमा थिए, कोही पंचायततिर मिले, कोही। अनि काङ्ग्रेसले के भन्छ? काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका महामन्त्री तुलसी गिरी पंचायतका जननी भन्छ, पंचायतकी आमा हुन गए। जेन्डर परिवर्तन आज मात्रै गरेका आज किताबले गर्ने शिक्षण परिवर्तन मैं कांग्रेस का महामंत्री ने नहीं कराया थे। डाक्टर तुलसी गिरी पंचायती आमा होने लगा थे, कांग्रेस को महामंत्री छोड़ा। विश्वबंधु थापा आदि, मैं सबको नाम लेना चाहूँगा, आदि कांग्रेस राजासँग मिलेर पंचायत टिकाउनतिर गए। कम्युनिस्टले दीपावली गरे भन्छन्, कम्युनिस्टले दीपावली गरेन गर्दैन प्रतिक्रमण हुँदाखेरि कहिल्यै पनि कम्युनिस्ट पार्टी प्रतिगामीहरुको मध्य कहिल्यै पनि हुँदैन, सधैं अग्रगामी दृष्टिकोण राख्छ। घुसखोरीका तत्त्वहरु अब कहिले पनि त हुँदैन। कम्युनिस्ट पार्टीबाट एमाले माधव नेपालले छोड़े, कम्युनिस्टले छोड़े छोड़े एमाले, कम्युनिस्टले एमाले छोड्छ, कम्युनिस्टले एमाले छोड्दैन। माधव नेपाल जस्ता कतुर मान्छे प्रतिक्रियावादीहरुका निम्ति काम गर्ने मान्छे, त्यस्ता मान्छेहरुले एमाले छोड्छ। कम्युनिस्टको बर्को ओढ्ने बित्तिकै जो पनि कम्युनिस्ट हुने हो र, बर्को ओढेर कम्युनिस्ट हुँदैन। कम्युनिस्ट भनेको विचार हो, व्यवहार हो, आचरण। कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादीहरुका मलाई पनि चारवटा मन्त्रालय देऊ न भनेर, सबै मन्त्रालय त छँदै थियो, छँदै थियो, अनि फुटाएर चारवटा मन्त्रालय देऊ न भनेर। अहिले हेर्नुस् त, बिहान बेलुकै बालुवाटारमा टुप्लुक यो गठबन्धनमा छुटाउँ है, गठबन्धन बचाउँ है, गठबन्धन है, गठबन्धन गठबन्धन भन्छ। मैले हिजो पनि भनेको थिएँ, जुम्ला एउटा नेपालको इतिहासको सन्दर्भमा असाधारण महत्त्व राख्ने ठाउँ हो शिक्षा। त्यही गरेर मैले भनेको थिएँ यो गठबन्धन तबसम्म रहन्छ जबसम्म हामी यसलाई रहन दिन्छौँ। हामीले धेरै केही गर्नु पर्दैन, यसको यो गठबन्धन चल्न नदिनका निम्ति चारवटा चक्का फुकाउनु पर्छ र इन्जिन बन्द गर्नुपर्छ र केही पनि पर्दैन, छ्यास्सा हावा खोलिदिएपछि यस म भन्दै थिएँ विद्यार्थी आन्दोलन नै हो जसले 17 सालको फौजी काण्डभन्दा पछि मैदान में उत्रने हिम्मत गरे। 22 साल में 21 साल में पुनर्गठित गरेर आफूलाई संगठित गरेर विद्यार्थीहरूले अँधेरा सुरु खोलेर 22 साल को विद्यार्थी आन्दोलन को रूप में सशक्त आंदोलन सुरू करे। त्यसदेखि नेपालमा क्रमशः आंदोलन अगाडि बढ्दै गयो। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। त्यसपछि हामीले अनेक आंदोलन, विद्यार्थी आन्दोलनकै रूपमा हामीले अनेक आन्दोलनहरू गरे। 46 सालभन्दा अगाडिको आन्दोलन त विद्यार्थी आन्दोलनकै रूपमा भयो। यद्यपि राजनीतिक आन्दोलनको रूपमा हामीले एउटा झापा आन्दोलन गऱ्यौँ। झापाको नयाँ ढङ्गले हामीले आन्दोलन अगाडि बढायौँ, नत्र भने विद्यार्थी आन्दोलन 22 सालमा, 23 सालमा, 24-25 सालमा, 26 सालमा सबै विद्यार्थी आन्दोलन र त्यसैभित्रबाट हामीले एउटा राजनीतिक आन्दोलन नयाँ दृष्टिकोणका साथ, नयाँ उद्देश्यका साथ, नयाँ आँट हिम्मतका साथ, परिवर्तनको सङ्कल्प बोकेर एउटा नयाँ आन्दोलन सुरु गर्यौँ, जसबाट आज नेकपा एमाले जस्तो सशक्त देशको सबभन्दा ठुलो पार्टी कोही लाग्दाखेरि केही गरेको अलिकति यता तान्छन् उता तान्छन्, यसो गर्छन् उसो गर्छन्। यो त रक्तबीज जस्तो हो। तपाईँहरूले रक्तबीजको कथा सुन्नुभएको छ कि छैन? रक्तबीजलाई काट्यो, रगत भुइँमा खस्ने बित्तिकै भुरुरु रगतको थोपै थोपाबाट फेरि हजारौँ रक्तबीजहरू जन्मिन्छ। सुरुमा 5जना साथीहरू मार्यो, हत्या गर्यो 29 सालमा, त्यसपछि अरू साथीहरू मार्यो, तर रक्तबीज चाहिँ आज नयाँ पिँढी निस्किएर नेकपा एमालेमा प्रवेशको लहर छ। त्यही आन्दोलनको विस्तार त्यसैले अगुवाई गरेको एकता एकीकरण, त्यसको बिहानबाट हामी यहाँ आइपुगेका छौँ। यो भयो 32 सालमा आन्दोलन, तपाईँहरूलाई थाहा छ 32 सालमा सशस्त्र आन्दोलन उठ्यो। 35-36 को आन्दोलन त जनमत संग्रह गरायो, छलछान भयो होला त्यहाँ, तर त्यति बेलाका शासकलाई झुकायो। पंचायत ठीक छ, गामजोन रही इन्डिया रहन्छ भनेका ठाउँमा त्यस नारालाई सधैँका लागि अन्त गरियो। पंचायत परीक्षाको कसीमा आउनुपर्छ भनेर कम से कम जनसंग्रह बहुदल कि निर्दल, पंचायत कि बहुदलीय लोकतन्त्र भन्ने कुरा त जनसंग्रहमा त विद्यार्थी आन्दोलन ल्यायो। तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि तपाईहरु त्यस आन्दोलनमा कोही पनि सरी हुनुहुन्न थियो, तर तपाईका अग्रजहरु त्यस आन्दोलनमा हुनुहुन्थ्यो। अनेरा सोभियु मैदानमा थियो, अरु राजासँग सम्झौता गरेर ठेलागाडामा चढेर कालो मोसो दलेर हिँड्न बाध्य भएका थिए। तपाईहरुले कति सुन्नुहुन्छ? आन्दोलन को विरोध करने, आंदोलनलाई विषयमा समाप्त पार्न खोज्ने तत्त्वहरूलाई विद्यार्थीले कालो मोसो दलेर ठेरा गाडामा राखेर गुमाएका थिए र अनेरा सुरुले आन्दोलनलाई अगाडि बढाएको थियो र जनमत संग्रहमा पुर्याएको थियो। त्यसकारण मैले अनेरा सुरुलाई धन्यवाद। त्यसपछि 46 साल का आंदोलन में युवा विद्यार्थी को भूमिका, 62-63 को आंदोलन में युवा विद्यार्थी को भूमिका असाधारण रहे। कारण मैं धन्यवाद करना चाहूँ। दुनिया को इतिहास में विद्यार्थी आंदोलन, पेरिस को 1968 को आंदोलन वा त्यो भन्दा अगाडि कहिले कहिले का आंदोलन, भारत में लगभग 200 वर्ष को इतिहास मानिन्छ विद्यार्थी आंदोलन को। र भारतका विद्यार्थीहरूले विद्यार्थीका मागहरू सँगसँगै सामाजिक जागरणका कुराहरूलाई पनि लिएर अगाडि बढेका थिए। नेपालमा पनि त्यस्तै हो। अनेरा सोभियुले दुईटै भूमिका, एउटा विद्यार्थीहरूका मागहरू, विद्यार्थीका समस्याहरूको पहिचान, तिनको समाधान, त्यसका निम्तिका प्रयास, संगठन खोल्ने अधिकारदेखि लिएर विद्यार्थीका हक हितका कुरा, शिक्षा क्षेत्र में हुनुपर्ने गरिनुपर्ने काम कस्तो शिक्षा कसरी उपलब्ध होने, यी प्रश्नहरू पनि अनेरा सुब्बाले उठाएको थियो भने शैक्षिक मागहरू र शिक्षा क्षेत्रले मात्रै हामीलाई पुग्दैन। यदि समाज, समाजको राजनीति, समाजको सामाजिक प्रणाली, राजनीतिक प्रणाली, अर्थव्यवस्था ध्वस्त भयो भने विद्यार्थीका मागको मात्रै कुरा गरेर पुग्दैन। त्यसकारण राजनीतिक प्रणाली समुचित हुनुपर्दछ भन्ने माग विद्यार्थीहरूले उठाए। 2600 वर्ष अगाडिदेखि मानिस राजनीतिक प्राणी हो भन्ने कुरा स्थापित छ र तपाईहरू त्यही राजनीतिक प्राणीको रूपमा, सचेत प्राणीको रूपमा, एडभान्स एलिमेन्टको रूपमा, सजग सम्झौता है, गलत कुरासँग सम्झौता है, सहीसँग त सम्झौता गर्नैपर्छ, गलत कुरासँग सम्झौता नगर्ने शक्तिका रूपमा अनेरा सुब्बाले एउटा आदि तूफान को रूप में नेपालमा रहेको छ। म तपाईहरुको गौरवपूर्ण इतिहासलाई सलाम भन्न चाहन्छु, तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। 2026 साल में अनेरा सुब्बा खोल्दै हिँड्दाखेरि हामीलाई पनि मुद्दा लागेको थियो, मुद्दा भोगेका थियौँ, जेल बसेका थियौँ, अलिक यातना पनि सहनु परेकै थियो। यो 26 साल को कुरो अहिले 52-53 वर्ष अगाडिको कुरा, आजको स्थिति फरक छ। तर एउटा कुरा ख्याल राख्नुपर्दछ, अब समय फेरि फर्किन सक्दैन, तर समयलाई, समयको चक्रलाई पछाडि फर्काउने, समयको पाङ्ग्रालाई पछाडि फर्काउने प्रयास फेरि पनि प्रतिक्रियावादी शक्तिहरू गरिरहेका छन्। कहिले कहिले प्रतिक्रियावादी शक्तिहरू कहिले कहिले 200-400 मान्छे जम्मा भयो भने हौसिएर उदम मचाउँछन् अनि भन्छन् नेकपा एमाले 3 वर्ष सरकारमा रहेर के बनायो? 2-4 हजार किलोमिटर बाटो बनायो, सुरुङ बनायो, 2-4 हजार पुल बनायो, 2-4 हजार विद्यालय बनायो, क्याम्पस बनायो, अस्पतालहरु केही बनायो, 4G सेवा विस्तार गर्यो, अप्टिकल फाइबर पछ्यायो, अनेक विश्वविद्यालयहरुलाई अगाडि बढायो। यस्तै काम भूकम्प पीडितहरुलाई घर बनाएर वितरण गर्यो, फुसका छानाहरु विस्थापित गर्यो, जस्ता पाता हाल्दियो, गरिबलाई घर बनाएर दियो, टोर्नाडोले भत्काएका घरहरु केही महिना भित्र बनाएर दियो। के गर्यो 3 वर्ष में? के गर्यो 240 वर्ष राजतन्त्रले? के गरेको थियो यस देशमा? 104 वर्ष राणातन्त्रले के गरेको थियो? प्रतिक्रियावादीहरुले के गरेका थिए? 30 वर्ष कांग्रेसले के गरेको थियो? एमालेको 3 वर्ष को सरकार र सरकार सञ्चालनसँग अनेक समस्या थियो। तर पनि प्रतिक्रियावादी शक्तिहरु आफ्ना खालका अफवाह फैलाउन, एमालेले गरेका उपलब्धिहरु, एमालेले प्रस्तुत गरेको भिजन, एमालेले जगाएको आशा, एमालेले फेरि बिउजाएको हाम्रो राष्ट्रिय गौरव, हाम्रो सार्वभौमसत्ता, हाम्रो भौगोलिक अखण्डता, त्यसलाई फेरि जगाएको हाम्रो नक्सा, गुमेको भूभाग समेत राखेर नक्सा छापेको, चीनतिरबाट पनि बाटो खोलेर अब कहिल्यै नाकाबन्दी हुन नसक्ने परिस्थिति निर्माण गरेको अनेक यी सबै कुरा। हामीले एयरपोर्टहरु बनाएको, राति राति उड्ने एयरपोर्ट बनाएको, हवाई मैदानहरु बनाएको, ती कुराहरु ओझेलमा पार्न चाहन्छ। यिनीहरु बसेर के गरेका थिए इतिहासमा? नेपाल किन गरी भयो? राजतन्त्रले गरी भएको होइन। लुट्ने र खाने बाहेक के काम गरे? हत्या गर्ने बाहेक के काम गरे? दमन गर्ने बाहेक के काम गरे? त्यसकारण यस्ता तत्त्वहरुबाट हामी सजग रहनुपर्छ र यिनका कुप्रचारहरुलाई हामीले मुखभरिको जवाफ दिनुपर्छ। एउटा गठबन्धन गर्दा ले अस्ति भनेको मैले सुने, अब केपि ओली राजासँग मिल्छ भने कहाँ छ राजा? मिल्छ केपि ओली? कहाँ छ राजा? र राजासँग मिल्छ? कस्तो बुद्धि यिनीहरू, कस्तो मानसिकता यिनीहरूको! राजासँग मिल्छ अरे केपि ओली। अर्को म सम्झाउन चाहन्छु, वरिपरि परिक्रमा गरेर पाउमा दाम राखेर ढोग्ने मान्छे केपि ओली हो। कसैको पनि पाउमा, म मेरा विद्यार्थी भाई बहनीहरूका पाउमा पनि दाम राख्न तयार छु, तर शासकहरू कुनै प्रतिक्रिया, गरीब किसानहरू, मजदुरहरू, अछुत भनिएकाहरू, तिनका पाउमा दाम राखेर ढोग्न तयार हुन्छु। ठुलो कुरा होइन। मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्छु, कुनै ठुलो कुरा होइन। कुनै प्रतिक्रियावादी, जनविरोधी, देशद्रोही शासकहरू, राजा महाराजाहरूलाई परिक्रमा गरी गरी पाउमा दाम राखेर ढोग्ने काम केपि ओलीले गर्यो। केपि ओली जनताको अभिमतबाट प्रधानमन्त्री भएको होला, तर त्यो दर्ता चलानी फाँटमा यसो लालबुढा निर्णय छिराएर प्रधानमन्त्री मान्न जाने जे बस्ने तयार हुन्छ, जेसुकै परिणाम भोग्न तयार हुन्छ, तर प्रतिक्रियावादीहरूका अगाडि झुक्न, न्युरिन, लम्पसार पर्न तयार हुन्छ। तपाईँहरू झुक्क हुनुहोस्। नेकपा एमाले एउटा सिद्धान्त दर्शन बोकेको पार्टी हो, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शन बोकेको पार्टी। यसले विगतका हाम्रा इतिहासका गौरवपूर्ण परम्पराहरूलाई बुझेको पार्टी, तिनको रक्षा र सम्वर्धन गर्दै अगाडि बढाउनु पर्छ भन्ने चेतना भएको पार्टी। अब देश कसरी अगाडि बढाउनु पर्छ, देशको विकास कसरी गर्नुपर्छ, देश विकास गर्न जनतालाई कसरी तयार गर्नुपर्छ भन्ने कुरा पनि बुझेको पार्टी। भाइ बहिनीहरूलाई म ढुक्क रहनका लागि आग्रह गर्न चाहन्छु। ढुक्क रहनुहोस्। मैले यत्तिकै सूर्य चिन्ह तपाईँहरूका अध्यक्षलाई हस्तान्तरण गरेको होइन। यो सूर्य चिन्ह हामीले यत्तिकै सूर्य चिन्ह दिएको होइन आफ्नो चुनाव चिन्हको रूपमा। यो देशमा उज्यालो छर्नु छ, यो देशलाई न्यानो बनाउनु छ, यो देशलाई जस्तो सूर्यले पृथ्वीमा प्रकाश दिन्छ, पृथ्वीमा न्यानो दिन्छ, सूर्यले दिने प्रकाश र ज्ञानले नै सृष्टि चलेको छ, चलाएको छ। त्यसकारण सबै दर्शनको उत्पत्ति सबै सृष्टिको उत्पत्ति सूर्य हो। त्यसै कारण हामीले यो चिन्ह लिएका हौं, यसलाई एउटा प्रतीकको रूपमा पनि लिएका हौं। त्यसकारण मैले तपाईहरु सुनिता बराल मार्फत तपाईहरु सबैलाई सूर्य चिन्ह हस्तान्तरण गरेको तपाईहरुको सिधै समर्थन तपाईहरुको सम्पूर्ण सदस्यहरुलाई सूर्य चिन्ह हस्तान्तरण गरेको र यो हस्तान्तरणको सिलसिला सफलतापूर्वक यो हार्दै हस्तान्तरण गर्ने होइन, जित्दै हस्तान्तरण गर्ने। अहिले पनि नेकपा एमाले कस्तो पार्टीसित विचार गर्नुस्, अलिकति मै हुँ भन्नेहरू एक्लै कसैले आड गर्दैन। तपाईहरु त सुने सुने हुनुहुन्छ त, एक्लै एमालेका छेउमा नपर है, उल्झिएला भन्छन् कोही, कचाकुचुक पार्ला भन्छन् कोही, भाँचकुच बनाइदेला भन्छन् कोही, एमालेका छेउमा नजाऊ निमट्ला भन्छन् कोही। यो चुनाव हामी जालघेर षड्यन्त्रबाट परमादेशबाट सरकारमा गएका थिएनौँ, फेरि पनि परमादेश होइन जनादेशबाट फेरि पनि मैले पहिले भनेको त्यसका लागि हामीले त्यसका लागि अभियान सञ्चालन गर्नुपर्दछ, जनजागरण अभियान सञ्चालन गर्नुपर्दछ, सूर्यको पक्षमा जनमत तयार गर्नुपर्दछ। विद्यार्थी साथीहरूलाई नेभिसे खोलेर भाइ बहिनीहरू किन बसिराखेका छन्, बेकार सबैले 21 सालदेखि 26 सालसम्म एउटै भनेर सोधियो थियो। अनि काङ्ग्रेसी प्यानल हार्ने गरेपछि काङ्ग्रेस जहाँ हार्छ त्यो अलग भइहाल्छ, फुटाइहाल्छ। फेरि अनेरा सोधियो 26 सालमा फुटाएर नेभी सङ्घ बनायो। पहिले अनेरा सोधियो, जसले सोधियो जित्छ त्यसैको अनेरा सोधियो। त्यो तरिका थियो। जहाँ पनि भनेर सोधिएको प्रगतिशील प्यानलले जित्यो, अनि दक्षिणपन्थी अप्रगतिशील प्यानल चाहिँ बिहानभरि पार्टी प्रवेश गराए। बाँकेमा नेपालगञ्जमा हिजो बिहानभरि पार्टी प्रवेश गराए। त्यसपछि म दैलेखको कार्यक्रममा गएँ, त्यसपछि जुम्लाको सिजा भ्यालीको कार्यक्रममा गएँ, त्यहाँ उधौसँग हजारौँलाई पार्टी प्रवेश गराएँ। त्यसपछि कालीकोट आएँ, कालीकोटमा आएर फेरि हजारौँलाई पार्टी प्रवेश गराए, अनि नेपाल हिजो मात्रै 4 वटा जिल्लामा कार्यक्रम भयो। नेपालगञ्जदेखि लिएर जुम्लाको सिजासम्म माओवादीको गलत नीतिको विरोध गरौँ भने हो, माओवादीको व्यक्तिको विरोध होइन, गलत नीतिको विरोध। विचार गर्नुहोस् त, प्रचण्ड पथ भनेको के रहेछ, के हो प्रचण्ड पथ भनेको, कस्तो रहेछ प्रचण्ड पथ भनेको? अन्त बिजुकै होइन, यस्ता कुराहरूको विरोध नहुने। राजाले प्रतिगमन गर्छ, त्यसको डटेर त्यसको वैचारिक सैद्धान्तिक विरोध गरेर त्यसलाई पराजित गर्न नसक्ने त्यस खालका तरिका नेकपा एमालेको शैली होइन, तरिका होइन। नेकपा एमाले अब विजय यात्रामा विजयको बानी, विजयको अभ्यास। हाम्रो बानी कस्तो छ भन्दाखेरि हरुवा बानी होइन, जितुवा बानी। देश बनाउनु छ हामीले, देशलाई समृद्ध बनाउनु छ हामीले, सुशासनयुक्त बनाउनु छ हामीले, नयाँ चेतना जगाउनु छ देशमा हामीले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले सामाजिक जागरणका अभियन्ताको रूपमा हामी खालि अरू आन्दोलनको मात्रै व्यक्तिमा गएर अन्धविश्वास पछौटेपन त्यसका विरुद्ध हरेक क्षेत्रमा एडभान्स गर्न, हरेक क्षेत्रमा विकसित गर्न, हरेक क्षेत्रमा आधुनिकता, हरेक क्षेत्रमा आधुनिक चेत, हरेक क्षेत्रमा वैज्ञानिक चेत, त्यो कुरा हामीले फैलाउनुपर्छ। वैज्ञानिक चेत का साथ हामी अगाडि जानुपर्छ। त्यसले समाज परिवर्तनका लागि मद्दत गर्छ। समाज परिवर्तन गर्ने व्यक्तिले हो, व्यक्ति व्यक्तिको जागरणले हो, त्यसकारण हामी त्यसरी संगठित भएर अगाडि जानुपर्छ। मैले विश्वास लिएको छु तपाईहरु क्याम्पस क्याम्पस कमिटी कमिटी तपाईँहरुको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, जे जे कमिटीहरु छन्, क्याम्पस कमिटीहरु होलान् अथवा अरु कमिटीहरु, ती कमिटीहरु र त्यसमा आबद्ध साथीहरु नेता हुन्। ती मार्फत संगठनमा आबद्ध नभएको ठूलो पंक्तिलाई मोटिभेट गर्ने कुरा, जागरुक गराउने कुरा र आन्दोलनमा सरिक बनाउने कुरा, यो काममा तपाईहरु लाग्नुपर्छ। यस विस्तारित बैठकले आफ्नो गौरवपूर्ण इतिहास स्मरण गर्नेछ। त्यो गौरवपूर्ण इतिहास मर्न दिने छैन। त्यस गौरवपूर्ण इतिहासलाई अझ उजिल्याएर अगाडि बढाउनेछ मैले विश्वास लिएको छु र त्यस काममा तपाईहरु सक्रिय हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब चुनाव आइसकेको छ, 5 दलीय गठबन्धन, तपाईहरु चिन्ता गर्नु पर्दैन। मैले हिजो पनि बोले, 1-1 किलोका 5वटा ढक राख्दा के हुन्छ, 1 क्विन्टलको ढक एकातिर राख्यो भने कता हुन्छ? भनेको क्विन्टलको ढक कस्तो यिनीहरूका तुलना केजीवाला ढक नेकपा एमाले त्यसरी अगाडि बढ्नुपर्छ। त्यसरी अगाडि बढ्नका निम्ति म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीजी विदेश जानुभएको, ठ्याक्कै चुनाव अगाडि किन जानुभएको नि? आएपछि सोध्नु त्यति समय जानुभयो नि, त्यति बेरै किन जानुभयो? खै अब मैले अपेक्षा गरेको छु तपाईँहरूले नेकपा एमाले गरेका 101 काम, एमालेको सरकारले गरेका 101 काम तपाईहरुले प्रकाशित गर्नुभएको थियो। त्यो एउटा गाइडलाइनको रूपमा छ। म अध्यक्षजीलाई भन्न चाहन्छु त्यसलाई फेरि रिप्रिन्ट गर्नुहोस्, अलिकति ठुलो अक्षरमा रिप्रिन्ट गर्नुहोस् ताकि तपाईहरुभन्दा अलिक उमेर छिपिएकाले पनि पढ्न सकुन्। अलिक त्यसलाई एनलाज गर्दाखेरि केही मुख्य मुख्य पिक्चरहरू समेत पनि ट्यापटप राखेर त्यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। दिइसकेका भए झन् राम्रो हो। अब तपाईहरू यस भेलाभन्दा पछि, यस विस्तारित बैठकभन्दा पछि नयाँ उत्साहका साथ, नयाँ जोश जागरका साथ अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। रामायणमा तपाईँहरूले पढ्नुभएको होला, दाजु राम र भाउजू सीताको रक्षाका लागि लक्ष्मण 12 वर्षसम्म वनवासमा सुतेकै थिएनन्। अरे लङ्कामा लडाइँ हुँदासम्म 12 वर्ष दाजु भाउजूको रक्षाका लागि त सुत्ता रहेनछन् भने हामी त यहाँ देशको रक्षाका लागि, एमालेको रक्षाका लागि, जनताको जितको रक्षाका लागि अलिकति कम सुत्यो के होला, अलिक बढी काम गरे के होला, त्यस कारण अलिकति कम सुत्यो। लक्ष्मण जस्तो पुरै जागिर बस्नु पर्दैन, अलिकति कम सुत्यो, अलिक बढी खटौँ, त्यही आग्रह तपाईँहरूलाई गर्न चाहन्छु। मलाई यहाँ आउनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको भलो होस्, धन्यवाद। जोड़ दिनु परेन, सबै साथीहरुको तस्बिर आउँछ, सबै तस्बिरमा हामी लिनेछौं। तस्वीर खिच्न को लगी सहजता प्रदान कर म साथी अनुरोध करना चाहूँ। संस्थागत कैमेराबाट तस्वीर खिचिएको छ साथीहरुले। केपि ओलि जिन्दाबाद। आज होइन भोलि।